राज सन्चै छौ? सन्चै छु दिदी। बस न त यहाँ। बजार जानु थियो, सामान लिन जान्छौ? हुन्छ नि दिदी, के काम थियो र? थोरै सामान लिनु थियो। हुन्छ, म नहिँदै गरी निस्केर जाउँला नि त। ल चाँडै गरेर आऊ न त। आस दिदी, म निस्केँ नि त है। ए सुन त। हजुर दिदी। बस त। के काम थियो र? थोरै काम छ, अनि अस्तिको पैसा हाल्दिनु भनेको आयो त? के हुन्थ्यो नि दिदी, आज दिउँला भोलि दिउँला भनेर सबैजनाले झुट मात्रै बोल्छन्। आफूलाई बिहानदेखि बेलुकीसम्म खाने के हो थाहा छैन। यही पाराले हो भने त काठमाडौँमा बस्नु पनि मलाई साह्रै गाह्रो भइरहेछ हो। कोठाको लागि म मिलाइरहेको छु, अनि आऊ न त साँझ बिहान यतै खाना खान। किन टेन्सन गर्छौ? म अलिअलि सहयोग त गरिहाल्छु नि। ल दिदी, म निस्केको नि त है। ल। होइन, केही होइन। अनि घुरिराख्नु भएको छ त सिँगै खाउला चाहिँ गरेर के हो पार? राम्री लाग्यो अनि हेरेँ नि त। अर्काको छोरीलाई त्यत्तिकै हेर्न पाइन्छ? केही हेर्न हुँदैन र? हुँदैन नि, आँखा लागिहाल्नुपर्छ बाटोमा हेर्ने बित्तिकै। सरी है। हेलो, हेर चाहिँ राम्रो थियो है। बजार जाऊँ त भन्नुभयो, के ल्याउने रो? हिँड्न किन टेन्सन गर्छस्? जे ल्याउनु ल्याउन नि। सानो तिमीलाई यत्रो बाटो लिएर आयो, खुसी लाग्यो, मेरो लागि घुम्न आइदियो। हामी घुम्न पाएँ, के गर्ने हो घुम्न आएर? कसैले देख्ने हो गेटतिर? कसैले देख्दैन, तिमीहरूमा मात्रै छौ नि। सानो म साँच्चै तिमीलाई मन पराउँछु। मेरो लागि यत्रो दुःख गर्यो, चुप पनि दिन्न। छि, के गरेको हो यस्तो? मान्छे देख्यो भने के भन्छ मान्छे? तिमीहरूमा मात्रै छ, अरूको छ। कस्तो लागेको छ तिमीलाई? जिन्दगी मैसा बिताउने विचार गरिरहेको छु कि के बनायो? अनि तपाईँ हुँदा हुँदा अरू हेर्छ त मैले के बोलेको हो? मलाई त तिमी देखेर साह्रै मनै चसक्क भयो दिदी। काठमाडौँ आएको पनि यत्रा दिन भइसक्यो, न त मैले मेरो कमाइ छ, न त म तपाईँको घाँतिर सिकाएको छु। मलाई धेरै दुःख लाग्यो होला, के गर्नु समस्याको कारणले गर्दा यस्तो भइरहेको छ। भाडाको टेन्सन नगर न, भाडा दिदीभाइमा मिलिहाल्छ। भोक लाग्यो होला, जमिन खाना। हुन्छ नि दिदी, भोक त बेसरी लगाइराख्यो, जाउँ न त। भेट्नु पर्यो नि त नि। त्यही त नि, अब खुसी लाग्यो। तपाईँ बिना म बाँच्न सक्दिनँ, म बिना तपाईँ बाँच्न सक्दैन, त्यही भएर त हो नि। साँच्चै माया लाग्छ कि अब के जिस्काइरहेको? माया नलाग्ने भए आउँथ्यो त म यहाँसम्म। हामी के गर्ने होइन? ए बिहे त गरौँला, के किन आत्तिनु पर्यो र? हेर न, मलाई कति गाह्रो छ। यहाँ काठमाडौँ बसेर यत्रो भाडा तिरेर बसिरहनु परेछ, अहिलेसम्म अर्काको घरमा गरेर जिउनु परेछ। मलाई कति गाह्रो छ। नत्र म तिमीले लैहाल्छु, म सिटिङमा बस्छु, तिमीले लैहाल्छु। अनि म चाहिँ यत्तिकै कुरेर बसिराख्ने हो त तपाईँसँग? अब टेकमा बसेर अब भोलिको दिनमा गाउँघरतिर पनि थाहा भयो भने के हुन्छ? त्यो के सात जुन छन्, तिमी मभन्दा अरूसँग जानु मिल्दैन। म तिमीले हुन्छु कि म तिमीलाई नै पर्खिरहने छु। त्यही त भनेको नि, त्यही भएर चाहिँ अलिक छिटो गरौँ भनेको नि। म जहिले सेटलमेन्ट हुन्छु अनि गरौँला नि त, किन तिमी परेर पर्ख न। अहिले गर्दैछौँ नि त हामीले। त्यही त भनेको, कति कुर्ने हो भनेर नि। छोरी मान्छेहरू यस्तै हो, खालि आत्तिन्छन् कि। ढुक्क भाउ न, म छँदैछु नि। अहिले सेटलमेन्ट मात्रै नभएर हो, सेटलमेन्ट भएपछि तिमीलाई म लैहाल्छु नि।
ए बुढी बाहिर आऊ त। के भयो? बस। हेर बुढी, तिम्रो साथ सपोर्टले गर्दा आज हाम्रो अफिस एकदम फर्स्ट आएको छ। कर्मचारीहरूले पनि पुरा साथ दिएका छन्। बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म एकदमै खानुपिउनुको घाम झरी बादलमा पनि खटिरहेका छन्। कस्तो सहयोग गरिरहेका छन्। अनि हाम्रो अफिसको लागि बाहिर पनि निकै सामानहरूको आयातको लागि खबर आइरहेछ। अब 1 लट सामान त यो सायद आगामी शुक्रबार जान्छ होला। समय यस्तो छ, तक्कले सामान नमगाए हुने थियो। तिमीले केही फिर चिन्ता मान्न पर्दैन बुढी। आज हामीलाई कर्मचारीहरूले पुरा साथ सपोर्ट दिएका छन्। त्यसमाथि पनि तिमीले यत्रो सारा घर व्यवहार ध्यान दिएको हुनाले म आज प्रगतिको उच्च शिखरमा पुगिरहेको छु। यो सबै ध्यान तिमीलाई जान्छ नि बुढी, कुरा बुझ्यौ नि? ए बुढा कति फुर्काउनु भएको? हजुरले नि त गर्नु भएको नि, हजुरले नगरे बेला कहाँ हुन्थ्यो र? अनि अफिस जाने बेला भयो, तिमीले खानापिना तयार गर्यौ त बुढी? के आज बजारतिरै खाने हो? होइन, खानु पाइसकेको छ, खाना खाने होइन नि त। ल जाउँ। पहिलोचोटि तपाईँलाई देख्दा त कस्तो रिस उठ्थ्यो। आजभोलि तपाईँलाई देखेन भने मेरो मनै कस्तो हुन्छ भनेको। अनि तपाईँ कता जानुभयो होला, के गर्नुभयो होला भनेर मुटु ढुकढुक भइरहेको हुन्छ आजभोलि त। हो र भने मलाई नि सेम त्यस्तै हुन्छ नि। पहिलो भेटमा तिमीलाई मैले कति मन पराएको थिएँ र तिमीले मलाई खाम्ला जस्तो बाघले खाम्ला जस्तो गरेर हेऱ्यौ। अनि मैले मनको कुरा भन्न कहाँ सकेको नि, मलाई पनि डर लागेर आयो नि त। यही हुन ल्याएर रहेछ र पो अहिले सँगै भइरहेको सुन्नु यस्तो कुरा, हाम्रो माया प्रेम बसिहाल्यो, अब छुटाउँ भने कसरी छुटाउँ सक्ने? अनि न त भर्याङ राम्रोसँग पुछेछ, न त बेड मिलाएको, न रुम सफा गरेको, न त यहाँ कौसी सफा गरेको, न भाडा राम्रोसँग धोका किचन पुछेको छैन। के गरेर यो सन्चो नभएर नि म्याम, सन्चो नभएपछि के गर्नु त नि हामी? तिमीलाई फेरिमा राख हो र? काम गर्नु मन लाग्यो गर्ने, नलाग्यो नगर्ने। मन लाग्यो गर, नत्र जाऊ, म अर्को मान्छे ल्याउँछु। ल ल जा तल गएर बेड सफा गर। होइन, किन रिसाउनु भएको यसरी? तैँले त गर्नुहोस् न गरिस्। तँलाई मैले घरको लक्ष्मी जस्तो छानेको थिएँ। घरमा ताल बितालका मान्छे राख्यो, जोसँग पायो उसँग मस्यो, हाँस्यो। के हो तेरो पारा? मलाई त तेरो पारा देखेछ यति घृणा लाग्छ कि मैले आफूलाई सम्हाल्न सक्दिनँ। मैले चाहिँ के गरेँ होला? एउटा सुन्दर संसार बसालौँला, यति कति सुख शान्तिले पालौँला, मेरो जिन्दगी स्वर्ग जस्तो, स्वर्गको फुल जस्तो बनाउला भन्ने सोचेको थिएँ। बुझिस्? आज मैले मेरो मायामा तैँले ढाबा मारिस्, बुझिस्? ढाबा मारिस्। यो तँलाई सही हुने छैन। मलाई मेरो एक दिन यो आँसुले तँलाई पोलेछ, बुझिस्? यो कुरा तँले राम्रोसँग ख्याल गर। मैले के गरेँ होला? हजुरले मलाई यस्तो गर्नुभएको? अझ के गरेको छैन भन्छस्? तँलाई अझै सरक लाग्दैन? त्यतिसम्म माया गरेर राखेको थिएँ मैले यसलाई, फुलको थुङ्गा जसो गरेर पालेको थिएँ। आज मेरो मायामा तैँले खोट पसालिस् होइन? पग्लास, तँलाई यो भगवानले पनि माफ गर्दैन, बुझिस्? तिमी यति घटिया छौ भने मैले सोचेको पनि थिएन क्या। मैले के गरेर? के चाहिँ गरेन भन न?
चोखो माया गर्ने मान्छेलाई म जस्तो सोझो मान्छेलाई फसाएर तिमीले अहिले आएर यतिसम्म गर्ने तिमीले कस्तो मान्छे रहेछ तिमी भने त बल्ल थाहा पाएँ मैले। ए प्रभु भन नि त मैले के गरेँ? यति घटिया छौ भनेर तिमी म सोचेको पनि थिएन के भनेर। मैले के गरेर? धेरै नबोल के गर्यो कि गरेन भन, यति कुरो तिमीले आफैले बुझ न के गर्यो कि गरेन भन्ने कुरो। भन नि त अनि थाहा हुन्छ नि त नि। मान्छेलाई चाहिँ मायामा फसाएर तिमी नै हो कि मेरो भनेको? तिमीसँग सम्बन्ध सकियो, तिमीले कहिलेसम्म मलाई गर्दो रहेछौ, अरूसँग राम्रो सम्बन्ध राख्यो मलाई के चाहिँ गरेको रहेछ भन्ने कुरो। आछि तिमीले के थाहा पायो र मैले तिमीलाई प्रिक माया कसले गरेको छु रहेछ? निसा आइन्दा मेरो खोज्नु पर्ने होइन, मलाई खोज्ने पनि होइन। हेर बाबु, अब त बिहे गर्ने बेला नि भयो। फेरि अब सरकारी जागिर खाइहाल्यो। हेर अब म पनि घर एक्लै यसो बोल्ने साथी पनि छैन। अनि त पनि अफिसबाट थाकेर आउँछ। हेर घर आएपछि यसो मिठो खानु पाउँथ्यो। अब बिहे त गर्नै पर्यो बाबु। अब केमा रोकियो त बाबु बिहेको? बुवा हजुरले भन्नुभएको पनि ठिकै हो। अब बिहे गर्नलाई लाउने त होइन, तर अहिले त्यति राम्रो भर्खर जागिर खाएको त्यति राम्रो सिभिल पनि छैन, बचत पनि त्यति राम्रो छैन, जोगाड पनि त्यति राम्रो छैन। अब अलि केही समय पर्खेर अलि आफ्नो बचत पनि अलिकति सेभिङ पनि होस्, केही बचत पनि हुन्छ। तपाईँको कुरा पनि बुझ्छु मैले। अब के हुन्छ बुहारी आएपछि नातिनी साथी तपाईँलाई पनि हुन्छ राम्रो कुरो हो। तर अलिक समय पर्खिनु न, म केही सेभिङ गर्छु, बचत गर्छु। भोलि बुहारी बिहे गरेर ल्याइसकेपछि बुहारीलाई त्यो तपाईँलाई त तपाईँलाई भन्नु यता भन्नु त भने तिमीलाई हामीसँग मागेर पनि कुरो भएन, आफ्नो अकाउन्टमा छैन। त्यो भएर अलिकति समय त्यस्तो खासै अलिकति ठिकै छ, तिमीलाई कुरा पनि ठिकै हो बाबु है। अब एउटा बुहारी लिएर आएर यसो घरभित्र है, यसो मलाई बोल्नको पनि मुखको साथी पनि हुन्छ, अनि यसो चिया पकाएर खानिदिने मान्छे पनि हुन्छ बाबु है। अब कुरा त सबै ठिकै हो, जागिर त खाइहालिन्छ है। अब रोकिँदा खास केहीमा पनि छैन बाबु। अब यसो पनि अब विचार गर, राम्रोसित विचार गरेर अनि जवाब दिए नि त। बुवा अब के सल्लाह पनि कता के छ भन्ने कुरो गर्दै हुनुहुन्छ। नमस्कार नमस्कार बाबु। बाबु नमस्कार। अनि बाबु आज कति कामले आउनुभयो यहाँ? एउटा ठुलै समस्या परेर आएको बुवा बाबु। अनि के समस्या पऱ्यो बाबु? समस्या हेर्नुहोस् न, मेरो एउटा घरको समस्या। अब मैले एउटा घरमा एउटा अनौठो दृश्य देखेँ, अनि म बाबुलाई अफिसमा भेट्न जान लागेको थिएँ। तर बाबु घर नजिकै भएको कारणले पहिला अफिसमा भन्दा नि घरमै केही जानकारी गरेर मात्रै अफिस जाँदा राम्रो हुन्छ कि भन्ने सोचेर म बाबु कहाँ आएको बा। ठिकै छ। अब काका त्यो हजुरलाई टेन्सनै परेको भनेदेखि अब हजुरलाई टेन्सन नगर्नु। हजुरसँग प्रुफ त छ नि, पुरो राम्रोसँग राखेको छु, मैले मोबाइलमा सेटै गरेर राखेको छु। बाबु काकालाई समस्या परेर छ, अब के समस्या हो गरेर समाधान गर नि त। हुन्छ नि त बुवा, म के समस्या रहेछ एकचोटि हेरेर बुझेर आउँछु नि त। ल हुन्छ तपाईँ घरमा बस्नुहोस्, चिया चाहिँ पकाएर खाँदै गर्नुहोस्, हामी सिकेर चाहिँ काकाको समस्या हेरेर आउँछौँ नि त। हुन्छ बाबु। ल त बा, अहिले म जान्छु त। हस्। बिहे गर्ने त हुन्थ्यो, अब भनेको नि मान्दैन। अब यो बुढेसकालको सहारा के हो यिनीहरूको त मैले बुझ्नै पनि सकिनँ। भने पनि मान्दैन। अब कहिले गर्ने हो? अब जेसुकै गरोस् भयो। अब म कुरा योसित गर्दिनँ। यस्तै रहेछ, अब बुढेसकालमा जहिले पनि एक्लै हो। अब एक्लै जीवन बिताउनु पर्ने भएपछि अब यस्तै को छ र सहारा? ठिकै छ। नमस्ते काकी, नमस्ते। के छ खबर, सन्चै हुनुहुन्छ? अब काका आउनु भएको थियो, चौकी जानु पऱ्यो, उजुरी गर्नु पऱ्यो, के भयो तपाईँहरूको आन्तरिक कुरा लोग्ने स्वास्नीको यस्तो यस्तो पऱ्यो भन्दै चौकी जानु पऱ्यो भनेर आउनुभएको थियो। म खासमा कुरो के भएको हो, के चाहिँ भएर चौकीसम्म जानुपर्ने केस भएछ, के कारण हो, खासमा के भएको चाहिँ के हो? त्यस्तो नराम्रो केही होइन, हाम्रै घरमा बस्ने भाइ हो।
अनि उसको रुममा एक दिन खाना खान गएर बोलाउनु गएको थिएँ अनि मैले आफै मस्त सुतिरहेको बेलामा मैले सेल्फी हानेको अनि डिलिट गर्नु भ्याएन अनि नानीले मोबाइल चलाइराखेको थियो त्यो भाइलाई सेन्ड गरिदिएछ चिनेर फेर जानेर उसको गर्लफ्रेन्डलाई अनि त्यस्तो केही होइन राम्रो अनि त्यसपछि उसको गर्लफ्रेन्डले अनि मलाई उसको कुरोलाई देखाइदियो मलाई अब तपाईँले भन्नुभएको आधारमा के रहेछ यो घटना के हो वास्तविकता बुझौँ जाँच पडताल गरौँ के छ अब सबै कुरो डिटेलमा नबुझिकन मैले पनि कुनै कुरो भएन अब त्यो के रहेछ त्यो जाँच पडताल गरेर हेरौँ के रहेछ बुझ्छु अनि बुझेर म त हजुरलाई खबर गर्छु त बाँकी है अहिले म निस्किन्छु है त हस् राम्रोसँग बस्नु है त। अनि बाबु काकीसँग राम्रोसँग यो मेरो विषयमा बुझ्या हो त? काका मैले काकीसँग राम्रोसँग छलफल गरिसकेँ काकीले पनि अब आफूले भन्नुपर्ने कुरा राख्नुभयो अब ठिकै छ मैले उता पनि त्यो भाइलाई पनि बोलाएको छु त्यहीँ बसेर सबैजना बसेर के रहेछ घटनाको बारेमा विस्तृत रूपमा छलफल गरौँ न त सबै एकजनाले मात्रै छलफल गरिसक्यो सबैजना बसेर छलफल गरिसकेपछि निचोट के हुन्छ आइहाल्छ भने यथार्थ कुरो। तर यो कुरा छ नि बाबु एकदम गहिरो अनुसन्धान गर्नुपर्छ है बाबु यो जिम्मा बाबुले दिएको छ है मैले। हुन्छ ठिक छ काका टेन्सन नलिनुहोस् मिलेर छलफल गरौँला नि। हुन्छ बाबु हुन्छ जाउँ। तपाईँ ढुक्क हुनुहोस् केही न केही त होला त्यहाँ भन्नै पर्यो कुरा सबै कुरा अलिअलि बुझिसकेको तर उहाँ पीडित हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ। उहाँको कुरो सुन्दाखेरि कहीँ मिसअन्डरस्ट्यान्डिङ हो कि कहीँ कुरा बिग्रेको हो कि अब दिदीभाइको सम्बन्ध छ भन्छ उहाँले पनि एकदम सहयोग गर्नुभएको रहेछ धेरै अप्ठ्यारो पर्दाखेरि धेरै सहयोग गर्नुभएको रहेछ। अब दिदीभाइको सम्बन्ध यस्तो नराम्रो तुरुन्तै हामीले आँखाले नदेखेसम्म त भन्नु मिल्दैन। अब फोटो खिच्नु भएको छ फोटो पनि देखियो हामीले मैले पनि देखेँ है अरू अब कोले देख्नु भएको छैन त्यो आफ्नो ठाउँमा छ फोटो देखियो। अब फोटोमा त्यस्तो खासै झल्याक्कै हुने त केही छैन त्यही पनि एउटा छोरो मान्छे सुतेको र अब आफूले सेल्फी हानेको अलिकति हेर्दाखेरि नेगेटिभ सोचिन्छ तर सम्बन्ध भनेको दिदीभाइको बढी जस्तो कुरो बुझेँ मैले। अब तपाईँहरूको के छ तपाईँहरूले प्रश्न पार्नुहोस् विशेष त तपाईँले प्रश्न पार्नुहोस्। अब मैले प्रश्न पारौँ भन्दा नि अब भाइ त्यसरी सुतिरहेछ दिदीले त्यसरी सेल्फी खिचिरहेछ मैले फोटो हजुरहरूलाई देखाएको छु त हो हामीले हेऱ्यौँ फोटो। अब त्यो फोटोमा पनि कहिले कता अब आफ्नो भाइ कसरी सुत्यो होला के गरेर सुत्यो होला भनेर खिचिएको पनि हुनसक्छ। बाबु यो कुरो के हो त अब सेल्फी फोटो खिचिएको नि देखिया छ अब दिदीभाइको सम्बन्ध पनि भन्छौँ अब उसले त्यसरी आरोप लगाइरहेछ अब यो कुरो के हो त अब यो पञ्च भलादमीहरू बसेका ठाउँमा राम्रोसित खुलाइदेऊ। सर उहाँ भनेको मेरो दिदी हुनुहुन्छ मैले आत्मीयदेखि दिदी मान्छु उहाँ भिन्ना हुनुहुन्छ अनि मैले उहाँहरूलाई चाहिँ सम्मानका साथ गर्वका साथ उहाँले मलाई हेल्प गर्नुभएको छ त्यस कारणले गर्दा मैले आफ्नो बाबुआमा जस्तो ठानेर बसिरहेको छु र मलाई चाहिँ कुनै पनि कुराहरूमा फोटो खिचेको कुराहरू केही पनि मलाई थाहा छैन म अनौलतामा छु र यो चाहिँ तपाईँहरूले चाहिँ छिनोफानो गरिदिनु होला ताकि मलाई पनि भोलिको दिनमा बाँच्नलाई चाहिँ एकदम सहज होस्। दिदी हजुरले कुन हिसाबमा चाहिँ फोटो खिच्नु भयो उहाँ बस्नु भएको छ स्वयं काका हुनुहुन्छ यहाँ हामी छौँ बा हुनुहुन्छ वास्तविक कुरा सबै खुलाइदिनु न किन आफू तल बसेर कुरा गरिराख्नु भएको छ वास्तविक कुरा के हो यथार्थ कुरा के हो सेल्फी किन लिनुभयो तपाईँले उहाँको कोठामा जानुभएको थियो उहाँको कोठामा गएर उहाँ सुतिरहेको अवस्थामा हजुरले बेडमा बसेर सेल्फी लिनुभएको रहेछ यथार्थ कुरा खुलाइदिनु न वास्तवमा के हो। आज तिमीले यत्रो हरकत देखायो होइन मेरो जीवन तिमीले सुम्पिदिएको थिएँ मैले आज तिमीले यस्तो हरकत देखाउनलाई रहेछ मसँग झुटो मागेको नाटक गरेर होइन समाजको अगाडि वास्तविक कुरा के हो मलाई सबै खोलेर भन यहाँ सबको अगाडि टुङ्गो लगाइदेऊ के हो तिम्रो साँचो साँचो भनिहाल। त्यस्तो केही होइन खाना खाना एक दिन बोलाउनु जाँदाखेरि अनि एउटा सेल्फी मात्रै ल्याऊ जे जस्तो भए पनि मलाई चाहिँ नि यहाँ चाहिन्छ इन्सपेक्टर साहब यहाँ भलादमीहरूको अगाडि दुधको दुध पानीको पानी हजुरले छुट्याइदिनु होला। बाबु यो कुरो त के भने अब खास गलत त ऊ केटाको पनि होइन रहेछ उसले दिदी नै मानेको छ उसले पनि भाइ नै मानेको छ अब त्यो के भने एउटा सेल्फी खिचिया भरमा चाहिँ यो आरोप लगाउनु चाहिँ मिल्दैन है। अब यसको छानबिन चाहिँ इन्सपेक्टर साहबले
राम्रोसित गरिदिनुहुन्छ तर गलत त उनीहरूको पनि होइन रहेछ। दिदी हिजो पनि तपाईँलाई मैले दिदी माथि आज पनि म तपाईँलाई दिदी भन्छु। तपाईँले बिर्सिनुभएको कुरो वास्तविक त्यो रूपमा तपाईँले बताइदिनु। बाबु पख उठा तिमी, गल्ती मैले रहेछु बाबु। एउटा खोटोको न्युले गर्दा आज तिमीहरू दिदीभाइको यस्तो अगाड सम्बन्धलाई झन्डै चक्न सुरु भएको थियो बाबु। बाबु मलाई माफ गरिदिए बाबु। आज म झन्डै मेरो आज यत्रो सुन्दर संसार लथालिङ्ग पारेको थिएँ मेरो आफ्नै कारणले बाबु। तिमी सही रहेछौ अनि दुलै तिमी पनि सही रहेछौ। यसमा तिमीहरूको दोष केही रहन्छ? दोष त रहेछ केवल मेरै मात्र मेरै। बाबु मलाई माफ गरिदिए बाबु, मबाट भुल भयो। प्यारी मैले तिमीलाई अन्जानमा ठुलो दोष लाएँ बाबु, मलाई माफ गरिदियो बाबु, मलाई माफ गरिदियो मेरो मुटु, मलाई माफ गरिदियो ल। अब वास्तविक कुरो हजुरले पनि बुझिहाल्नु भयो होइन। एउटा सानो फोटोको निउले यत्रो चाहिँ तपाईँहरूको अनुराग गिरेस्ती दिदीसम्म कुरो भइसकेको रहेछ। अब वास्तविक कुरो तपाईँले पनि बुझिहाल्नु भयो, अब उहाँहरूले पनि बुझिहाल्नु भयो। अब समाज सबै समाज पनि छ यही होइन। अब समाजले पनि थाहा पाइसकेको वास्तविक कुरो। अब यो विषयलाई चाहिँ यही पुग्न पाए राम्रो लाग्छ है मलाई चाहिँ। हुन्छ निष्फल साहब, मेरो एउटा सानो गल्तीले गर्दा मेरो जिन्दगी जानै बर्बाद भएको थियो निष्फल साहब। राज मलाई पनि माफ गरिदेऊ है। मैले अन्जानमा के भने के भने नराम्रो सोचेँ हजुरलाई, धेरै गल्ती भएछ। होइन त्यस्तो केही मान्नु पर्दैन, तिमी नै मेरी हो त।